दर्शकवृन्द, चुरो कुरोमा यहाँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको चुरो बहसमा देशको पछिल्लो राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। उपनिर्वाचनमा जसरी मत खस्यो, जसरी मत परिणाम अहिले प्रारम्भिक रुझानहरू आउँदैछ, यसले दिने सङ्केत र सन्देश के हो? के साँच्चीकै पुराना दलहरू अथवा विद्यमान दलहरू अप्ठ्यारोमा परेको र सच्चिने अथवा सकिने कुन अवस्थामा पुगे दलहरू? तीनवटै निर्वाचन क्षेत्रको परिणाम हेर्दाखेरि गठबन्धन यानी कि पुराना दलहरूलाई नराम्रो झड्का लाग्ने देखिएको छ। यसले दिने सन्देश र यसले दिने सङ्केत के हो? साँच्चीकै पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन उल्टिने खतरा छ भनेको सन्देश र सङ्केत यही हो अथवा अरू कुनै कुरा हुँदैछ? यदि तीनवटै क्षेत्रमा नयाँ दलहरू पुराना दलहरूलाई विस्थापित गरेर आउन सफल भए भने अबको राजनीतिक कोर्स कता जान्छ? अबको राजनीतिले के सन्देश दिन्छ? सत्ता समीकरणमा कुनै फरक पर्छ कि पर्दैन र समग्र व्यवस्थामा कुनै यसले असर पार्छ कि पार्दैन? यही विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी राजनीतिक विश्लेषक डाक्टर ललन चौधरीसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो बहसमा डाक्टर चौधरीलाई स्वागत गर्छु। डाक्टर, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। होस्, धन्यवाद। यहाँहरूले नेपालको राजनीतिको बारेमा, नेपालको राजनीतिमा देखिएका विभिन्न बाइचिटामा केन्द्रित भएर संवाद गर्दा धेरै कुराहरू आकलन गर्दै आउनु भएको छ। आज हामी उपनिर्वाचनको मत परिणामको प्रारम्भिक रुझानमा छौँ। यसले केही न केही सन्देश र सङ्केतहरू पक्कै दिएको छ। डाक्टर साहबलाई के लाग्छ? जसरी मत परिणामहरू सार्वजनिक भइरहेका छन्, पुराना दलहरू अझ गठबन्धनले चाहिँ बडो ठुलो सकस बेहोरिरहेको अवस्था देखिन्छ। यसले नेपालको राजनीतिमा दिन खोजेको सङ्केत र सन्देश के हो? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ। धन्यवाद उमेशजी। बडा तपाईँ समसामयिक कुरा उठाउनु भयो र सवाल पनि राइज गर्नुभयो। तर अहिले जुन घडीमा तपाईँ मलाई सोधिराख्नुभएछ, यो यस्तो पिक टाइम छ होइन। अब मैले आकलन गरेको सही ठहरिएन भने त म फल्समा जान्छु, तर मैले एक्चुअली एन्ड फ्याक्चुअली अनुसार म गर्ने कोसिस गर्छु। किनकि एकदम अहिले रिजल्ट आउने बाँकी छ होइन, जनताको अभिमतको आउन बाँकी छ, गन्ती सुरु छ। तर के हुन्छ, कति हुन्छ, के जान्छ होइन, अब त्यसमा म अलिकति पनि हुन सक्छु। तर म सत्यात्मक र तथ्यात्मकमा कुरा गर्न चाहन्छु। तपाईँ बडा राम्रो कुरा उठाउनु भयो होइन। जुन उपनिर्वाचन हो, जुन नयाँ पार्टीहरू जो जनमत उबाट आएछ, जुन जनमत पाएको होइन पार्टीहरूले, ठुला पार्टीहरूले, सरकारले यो आम चुनावमा, त्यो जनमत के थियो? सबभन्दा ठुलो काङ्ग्रेसको थियो होइन, सबभन्दा बढी। सेकेन्डमा एमाले थियो, थर्डमा माओवादी थियो, फोर्थमा रविजीको थियो। फर्स्ट सेकेन्ड जनमत अनुसार सरकार चलाउनु पर्थ्यो दुइटैले, चाहे जसले चलाओस् होइन, तर त्यो भएन, थर्डले पायो। त्यो किन भयो तपाईँ भन्नुहुन्छ? चाहे कसैले भन्छ होइन उहाँ त एकदम डाइनामिक मान्छे हो, त्यो अनुसार चलाउनु भयो, त्यो म मान्न तयार छैन। त्यो डाइनामिक होइन, त्यो के भयो? व्यवस्थाको बाट आउनुभयो। किनकि उहाँको जुन हटबन्दी थियो नि, त्यो हटबन्धले उहाँले पाउनुभयो। अब त्यो हटबन्धले र ठुलो पार्टी काङ्ग्रेस र एमाले मतलब देउपा र ओलीको उले गर्दा उहाँ पाउनुभयो हो, त्यो व्यवस्थामा उहाँ पाउनुभयो। अब त्यो पाएपछि फोर्थमा त रविजीको थियो। अब तपाईँ रविजीको जिकिर गर्नुभयो नि, रविजी नयाँ पार्टीहरू गरिराखेको छ, यिनीहरूलाई सकस दिइरहेको छ, थ्रेट गरिरहेको छ हो। रविजीको पार्टीले के गरेछ? तपाईँको जुन अहिलेको गणना अनुसार होइन, गिन्ती अनुसार जुन सुरु भएछ, जुन रेसियोमा गइराखेछ र तनहुमा जुन रिजल्ट ऊ देखाइराखेछ, त्यसबाट के बुझिन्छ? रासोपा मतलब रविजीले उल्टा गङ्गा बहाउन को प्रयत्न छ कि जस्तो देखिराखेछ। त्यो भनेको उल्टा गङ्गा होइन, उल्टा गङ्गा होइन। गङ्गा त के हुन्छ? उत्तरदेखि दक्षिण बग्छ होइन, तर दक्षिणदेखि उत्तरायण बगेपछि त्यो उल्टा गङ्गा भन्छ हो। त्यस्तो हुन चाह मतलब जो ट्रेडिसनल पार्टी, जो एकदम ठुलो पार्टी, विरासत बोकेको, इतिहास बोकेको, यत्रो 101 नेताहरू भएको होइन, जनयुद्ध गरेको, मतलब एकदम पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, तिनीहरू त के चलिरहेको छैन। किन यसो भएको? हो, त्यही त मैले भने रविजी रासोपा के गरेछ? यसले उल्टो गङ्गा बहाउन खोजिराखेछ। त्यो के हो? उहाँको त्याग, तपस्या, उहाँको एक्सन, मोसन र आम जनताको समर्थन होइन, र आम जनतामा जुन विश्वास छ। अब यो ठुलो पार्टीहरू के गर्न सक्दैन? अब कि त नयाँ डिस्कोर्स सुरु गर्नुपर्छ, नयाँ उबाट गर्नुपर्छ, जो रूपान्तरित भइरहेछ र जो विकल्प दिन चाहन्छ। नेपालमा विकल्पको एकदम खाँचो छ होइन। यो ठुलो पार्टीहरू, यो काङ्ग्रेस, एमाले, माओवादीको विकल्पमा जो आउँछ त्यो हुन त कोसिस भयो विकल्पको लागि, धेरैले कोसिस गर्नुभयो, तर कोही सफल हुन सक्नु भएन। बाबुराम नै एकदम गर्नुभयो नयाँ शक्तिको, के अरे हाम्रो मिश्रजी पनि गर्नुभयो, रविन्द्र मिश्र होइन, तर उहाँहरू सक्नु, विवेकशीलले सक्नु भएन। तर रविजीले त ऊ गर्नुभएछ,
बाँट्नुभयो गर्नुभयो, उहाँ त 20 सिट ल्याउनुभयो हो। त्यो भएर विकल्पको रूपमा स्थापित भएको हुनाले अहिले उहाँ उल्टा गङ्गा बहाउन चाहिराख्नु भएको छ। अब उहाँले खोला फर्काउन खोज्नुभयो, राइट बगिरहेको खोला फर्काउनको लागि रवि सफल भए भनेर यहाँले भन्नुभयो। एकदम सही हो नि। जस्तो रवि लामिछानेको पार्टी जन्मिएको 1 वर्ष पनि भएको छैन डाक्टर। न उहाँको जनवर्गीय सङ्गठन छ, न भातृ सङ्गठन छ, न काहीँ केही छ, न पार्टीले माथिदेखि तलसम्म कुनै चाहिँ त्यस्तो मेकानिजम बनाउन सकेको छ। वर्षौँदेखि राणा शासन थालेको गफ दिने नेपाली काङ्ग्रेस अहिलेसम्म त्यही ब्याज खाएर नेपाली काङ्ग्रेस बसिरहेको छ। नेकपा एमाले पनि बहुदलीय जनताको बहुदलीय जनवाद, कम्युनिस्ट पार्टीले चुनाव लडेर सत्तामा पुग्ने मदन भण्डारीले जुन प्रतिपादन गरेको सिद्धान्त र वृद्ध भत्ताको राग अलापेर एमाले अहिलेसम्म खाइरहेको छ। माओवादीले 10 वर्षको जनयुद्धको दौरान मैले आज यो देश परिवर्तन गर्ने मेरो यो अहिलेको वर्तमान एजेन्डाहरू मेरो नेतृत्वमा भएको हो भनेर माओवादीले खान खोज्यो। तर यी सबै कुरालाई मात खुवाएर भर्खरै जन्मेको पार्टी न उसको मैले भनिहालेँ मेकानिजम, त्यो पार्टी यति धेरै सफल हुनु र यी दलहरू नतमस्तक हुनुको पछाडिको कारण के हो? त्यही त मैले भने, यो जनता यहाँको रूपान्तरण चाहन्छ हैन। जनता एकदम नयाँ स्लोगन चाहन्छ, नयाँ रूपान्तरण भएर विकल्पको रूपमा जो आउँछ जनता उसलाई जनताले किन विकल्प होइन विकल्प तपाईँ हेरिसक्नु भएन, तपाईँ बुझ्नु भएछ छैन। आम जनताले त्राहिमाम गरिराख्नु भएछ होइन। आजसम्म कोही जनताले देश यो नेताहरू यो सत्ताधारीहरू भन्नुहोस् न, यिनीहरू आम जनताको मुक्तिको लागि के गरेछ उनीहरू भन्न सक्छ? तपाईँलाई थाहा हुनुपर्ने हो। बारामा जानुभयो, चितवनमा जानुभयो, सब ठुला ठुला नेताहरू होइन, प्रधानमन्त्री के अरे उपप्रधानमन्त्री मन्त्री हरेक होइन, प्रतिपक्षको सबैहरू, तर उहाँहरू एक शब्द पनि म यो गरेछु भन्न सक्नु भएन। केवल के गर्नुभयो, हाम्रो उसलाई जिताउनुहोस्, तपाईँको उसबाट हामी एकदम यस्तो आश्वासन, एकदम झुठा आश्वासन दिएर उहाँहरू। तर म यो गर्छु, नत्र तपाईँलाई याद हुनुपर्ने प्रधानमन्त्री जस्तो मान्छेलाई जानुपर्छ एउटा चुनाव उपनिर्वाचनमा। के अरे देउपा जो 5-5 प्रधानमन्त्री बन्नुभएको उसले जानु पर्थ्यो, उसले त यहीँबाट एलान गरेको भए जनता खुस हुन्थ्यो दिन्थ्यो होइन। तर त्यो त भएन, किनकि उनीहरूलाई पनि विश्वास छैन, उनीहरू आफू गरेको उसमा पनि भर छैन, आम जनतालाई ऊ मन जित्न सके छैन। अनि कसरी हुन्छ? यसबाट क्लियर बुझिन्छ, छर्लङ बुझिन्छ कि उहाँहरू आम जनताको लागि, देशवासीको लागि, नागरिकको लागि के गर्नुभएको छैन। केवल उहाँहरू सत्ताको मौज गर्नुभएछ र सत्ताको लिप्सामा लागेर आफ्नो लागि मात्र स्वार्थपूर्ति गर्नुभएछ। त्यो आधारमा उहाँहरूलाई यो चुनाव जिताउनु। हेर्नुहोस् रविजी, तपाईँ जुन गर्नुभयो रासोपा होइन, रासोपा सिङ्गल लडेछ होइन, यिनीहरू गठबन्धनमा लड्नुभएछ। हेर्नुहोस् दुर्दशा, यो राजनीतिक अनरेस्ट यसैलाई भन्छ, राजनीतिक एनार्की यसैलाई भन्छ। राजनीतिक मतलब जब तपाईँ यत्रो ठुलो विरासत बोकेको, यत्रो इतिहास बोकेको पार्टीहरू, यत्रो त्याग तपस्या गर्ने नेताहरू हुनुहुन्छ, यत्रो 2-2, 3-3, 5-5 चोटि प्रधानमन्त्री चलाएको हुनुहुन्छ, सारा आफ्नो उसमा लिनुभएको छ, यत्रो लिटरेचर तयार गर्नुभएछ काङ्ग्रेस एमाले माओवादीले। अनि एउटा रविजीको तपाईँ भन्नुभयो न उसको जनवर्गीय सङ्गठन, उसको धेरै ऊ भएछ, न उसको आम होल मतलब कन्ट्रीमा देशमा ऊ छ होइन। तर पनि उसँग किन डराउनु पर्यो? डराउनु पर्यो नि, गठबन्धनमा जानु पर्यो। एक्लै सिङ्गल भएको भए तपाईँको रविजी त चुनावभन्दा पहिला नै जिताइदिनु हुन्छ। भयो तर स्यालहरूको बथान राइट हो, एकदम सही कुरा तपाईँ उ गर्नुभयो। त्यो स्यालहरूको जुन हुइया हो नि र स्यालहरूको ऊ पनि केही लागेन होइन, त्यो बुझ्नुपर्छ। तपाईँ हामीले सही निष्पक्ष तरिकाबाट बोल्नुपर्छ, भन्नुपर्छ। आम जनताको लागि तपाईँ केही नगर्ने होइन, आम जनताको मुक्तिको कुरा नउठाउने। सबभन्दा हेर्नुहोस् न, तपाईँ जुन भन्नुभयो नि के अहिले एकदम चल्दो बल्दो समस्या छ नि मिटर ब्याज होइन, बोलेछ कसैले? तराईबाट आएछ होइन, यहाँको ऊ छ, तर कसैले बोलेछ? एकदम सर्वहारा श्रमजीवीको नेताहरूले त सबभन्दा अगाडि उ गर्नु पर्थ्यो, तर कसैले गर्ने बेला उल्टै के गरेछ? यहाँ उनीहरूको माथि बुट र डन्डा बर्साएछ। हो, यस्तो दुर्दशा छ आम जनताको। भन्नुहोस् त उनीहरू के गर्छ? हो, त्यही इम्प्याक्ट, त्यही इफेक्ट, त्यही असर परेर आम जनताहरू देखिराखेछ र यसले जुन रिजल्टको नतिजा आइराखेछ त्यसबाट छर्लङ बुझिन्छ। तर डाक्टर साहब केही पनि गरेनन् भन्नुभयो नि यहाँले। हजुर, आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यिनै दलले 62-63 मा आन्दोलन गरेर ल्याएको कुरा चाहिँ बोलिराखेका छन्। राणा शासन थालेको काङ्ग्रेसले भनिराखेका छ, जनताको बहुदलीय जनवाद मार्फत चाहिँ हामी चाहिँ यो देशको आमूल परिवर्तन गर्छौँ भनेर एमाले भनिराखेका छ। गरे होइन उमेशजी, तपाईँ कस्तो कुरा गर्नुभयो? नगर्नु होइन, यता सुन्नुहोस्, त्यो के छ कि हामीलाई त
इभोल्युसन मात्र होइन, यो त विकास गरेछ। त्यो तपाईँ प्रचण्डजी आए पनि, ओलीजी आए पनि, देउपाजी आए पनि, उहाँ नआए पनि कसैले गर्थ्यो होइन, योभन्दा राम्रो काम पनि गर्न सकिन्थ्यो। तर विकास निकास चाहियो, हामीलाई निकास चाहियो। आज हेर्नुहोस् त देश कस्तो फसेछ होइन, यत्रो समस्या भइरहेको छ, यस्तो भ्रष्टाचारको सम्राट छाएछ, कसैले भ्रष्टाचारको नाममा के बोल्न सकिराखेको छैन। पार्टीहरू यस्तो एकदम मतलब सेन्डिकेटबाट उ गरिराखेको छ, कसैले के गरिराखेको छ, आम जनताको हेर्नुहोस् न त्यसको नित्य होइन, अब सार्वजनिक जो परिपूर्ति छ त्यसको लागि कसैले के बोलिराखेको छ, भ्रष्टाचारको यस्तो नाङ्गो उ छ, महँगाई यस्तो चरमचुलीमा छ, आम जनता त्राही माम मचाइराखेको छ, तर कसैले सुन्नेवाला छ, सुनिराखेको छैन। अनि तपाईँ के भन्नुहुन्छ, के विकास गर्नुभयो भन्नुहोस् न, के गर्नुभएछ? बाटो उ गर्न विकास मात्र हो र? बाटो त जसले पनि बनाउँछ, के अरे हाम्रो यो स्कुल कलेज सारा मठ मन्दिर बनाउने काम त हुन्छ, भइरहेको छ, जो आए पनि बनाउँछ। यो रवि लामिछानेले के गर्नुभयो 6 महिनामा? रवि लामिछानेको पार्टीले के गर्यो? डाक्टर सोनी मुवाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दा बित्तिकै के गर्नुभयो? र जनताले यसरी चाहिँ मत चाहिँ बाल्टीको पानी अर्को बाल्टीमा सर्लकै खनाएको जस्तो पुरै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब 12 क्षेत्र नम्बर 2 मा पनि अझै उपेन्द्र यादवले त्यहाँ सक्कसै छ, अर्कै सीके राउतको नयाँ पार्टी जनमतले लिड गरिरहेछ। यो नयाँले गरे छ के र आकर्षण त्यहाँ बढेछ? नयाँहरूमा के छ, मान्छे रूपान्तरण चाहिरहेको छ होइन, परिवर्तन चाहिरहेको छ। आम जनता जो छ नयाँ डिस्कोर्स सुरु होस्, विकल्पमा कोही आओस् र हामीलाई मुक्तिदाताको रूपमा आओस्, त्यो विश्वास दिलाउन सक्नुपर्छ। तर यो रविजीले कम्तामा यो कम समयमा सर्ट टाइममा जुन विश्वास दिलाउनु भयो नि, त्यो मात्र बोलेर विश्वास होइन, बोलेर होइन, त्यो उहाँले जुन जित्नुभयो एकैचोटि होइन, जुन स्लोगन नारा दिनुभयो, जस्तै उहाँ अलिक दिन मात्र काम गर्नुभयो तर उहाँले मिस गर्नुभएछ, त्यसमा दुई मत छैन। म भन्छु एकदम क्लियर गरेर, म रविजीसँग ऊ भयो म भन्थेँ तपाईँ एकदम गल्ती गर्नुभएछ, तपाईँ अलिक दिन सरकारमा गएर जुन गल्ती गर्नुभयो एकदम सरासरी नाजायज हो। उहाँले जुन एक्सन लिनुभयो नि, जस्तै क्रसरको होइन, क्रसरको गर्नुभएको थियो नि, कस्तो राम्रो सब जनता हाय गरेको थियो, तर राष्ट्रिय परिचयमा त चुक्नु भएछ नि त। होइन, त्यही त मैले भने, त्यस्तो जस्तै राष्ट्र परिचयमा पनि राम्रोसँग एक्सन लिनु पर्थ्यो। क्रसरमा जुन एक्सन लियो फेरि के गर्यो, फेरि फिर्ता लियो, फिर्ता क्लियर भनिरहेको छ, अब त्यो पनि त्यहाँ चलखेल भएछ होइन, लेनदेन भएछ। त्यस्तो हुनु भएन। आम जनताको लागि, राष्ट्र मुक्तिको लागि, देश बनाउन, देश समृद्ध गर्न, देश विकास गर्न र जनतालाई सहयोग गर्नको लागि, डेलिभर दिनको लागि जुन एक्सन जुन काम गरिन्छ त्यो गर्नुपर्छ, एकदम लगातार गर्नुपर्छ, त्यो उग्र रूपमा गर्नुपर्छ। तर त्यो भएन। त्यो गरेको भए त्यही विश्वास दिलाउनको लागि होइन, रविजी र सिकेजी गरिराख्नु भएछ नि, तपाईँ सिकेजीको उ गर्नुभयो, उहाँले पनि त्यही गर्नुभएछ। सिकेजी के गर्नुभयो, एउटा किसानको मल खादको लागि आवाज बुलन्द गर्नुभयो। अनि नत्र त्योभन्दा कति मान्छे जेल बसेछ, दुनियाँ गरेछ होइन, गरेको हो नि, तर उहाँहरू त स्थापित हुन सकेन। तर उहाँहरू त त्यही विश्वास गराउनु भएछ, आम जनतामा विश्वास जमाएछ, विश्वास आफ्नो स्थापित गर्न चाहिरहेको जनताहरू उहाँहरूलाई एक्सेप्ट गरिराख्नु भयो। तर डाक्टर साहब एउटा मलाई लागेको कुरा, जस्तो यी पुराना दल काङ्ग्रेस माओवादी एमाले, जनताहरू विरक्ति यी दलबाट, देउबा प्रचण्ड ओली यी नेताबाट विरक्ति जनताहरू, यिनीहरूको विकल्पमा जो उठे पनि जित्ने अवस्था हो, अथवा रविको पार्टी अथवा रविका पार्टीका उम्मेदवार अथवा डाक्टर सीके राउत, यही पार्टी यही हुनुपर्ने हो कि जनताले विकल्प खोजेर उहाँहरूलाई दिएको हो? खासमा उहाँहरूको ठाउँमा एकदम यदि डाक्टर साहबले कुनै विकल्पको पार्टी खोल्नु भएको हुन्थ्यो, मैले खोल्या हुन्थे अथवा अरूले खोल्या हुन्थे भने जनताको यो विद्रोहको मत यी विद्यमान दलभन्दा बाहेक भएर अरू कुनैले पाउने अवस्था हुन्छ। यहाँ सही हो, तपाईँ बनाएन उ गर्नुभयो, मलाई तपाईँ फेरि तपाईँ एकदम अन्तरमा लग्न खोजिराख्नु भएछ होइन। जनताले खोजेको रवि हो कि विकल्प हो? जनता खोजेको विकल्प हो, रविको पार्टी होइन, चाहे सीके राउतको पार्टी, यो देशलाई होइन जनतालाई उ चाहिएछ होइन, जनताको उसको लागि चाहिएछ, जो जनताको पक्षमा, जनताको लागि, जनताको के अरे समर्थनमा होइन, र जनताको एकदम भाव उबाट चल्ने पार्टी चाहियो। त्यो पार्टी र त्यस्तो दर्शन, त्यस्तो नीति, त्यस्तो सिद्धान्त, त्यस्तो विधि पद्धति जसले ल्याउँछ र लागू गर्छ, जनता उसको पछि लाग्छ। भने जनताले विकल्प खोज्यो, त्यो विकल्प त्यो पनि के हुन्छ, जनपक्षीय विकल्प चाहियो, जनताको पक्षको विकल्प चाहियो होइन। जनताको पक्षको विकल्प भएन भने त्यो एक्सेप्ट गर्दैन। आज त्यही जनताको पक्षको यिनीहरू विकल्पको रूपमा स्थापित भएछ। तपाईँ भन्नुभयो अब म जस्तो मान्छे म पनि खोल्न सकिन्थेँ, तर म त त्यस्तो हिम्मत भएन मलाई, नत्र म पनि उ गर्थेँ हो। तर हामी पनि
पनि नयाँ विचार, नयाँ दर्शन, नयाँ सिद्धान्तबाट कोही अगाडि बढ्छ भने हामी पनि सहयोग गर्न तयार छौँ। अब नि डाक्टर साहब, जस्तो यो विकल्पका कुरा गर्नु भने नेपाली जनताले पटक पटक विकल्प खोज्या देखिन्छ क्या। 46 पछि आउनु त हामी एकदम 47 सम्म 30 वर्षीय पञ्चायतको शासन बेहोरेका जनताले 48 मा नेपाली कांग्रेसलाई मत दिए। केही होला कि भन्ने एकदम कांग्रेसले गर्न सकेन। 51 मा एमालेले ठुलो बनाइदिए, 56 मा फेरि कांग्रेसले बनाइदिए, 62-63 को आन्दोलनपछि 64 मा माओवादीले सबैभन्दा ठुलो दल बनाइदिए। आज माओवादीको हालत हेर्नुहुन्छ भने तेस्रो स्थानमा छ। मतको कुरा गर्नुहुन्छ भने झन्डै स्वतन्त्र बराबर 12 लाखकै हाराहारीमा छ, 25-26 लाख मत ल्याएको। त्यति बेला अहिले रविहरूको जसरी जनताले ओहो विकल्प आए, रवि सोडिम अथवा सिके भनिरहेछ नि, त्यसै बेला ओहो माओवादीका प्रचण्ड बाबुराम आए भने हो नि जनताले 64 मा, होइन र डाक्टर? आज माओवादीको हालत कहाँ छ? अब जनता अहिले रवि र सोडिम अथवा सिकेहरू आउन खोज्दै गर्दा त्यसै गरी खुसी भएको छ। भोलि यो खुसी त्यस्तै नहोला भन्ने के ग्यारेन्टी छ? जनता त विकल्पमा त खुसी छ, तर त्यो विकल्पले दिने चाहिने डेलिभरी ग्यारेन्टी गर्ने आधार चाहिँ के? बडा तपाईँ राम्रो कुरा उठाउनु हो। हेर्नुहोस् के हुन्छ, यो सवाल प्रचण्डजी, ओलीजी, देउपाजीसँग सोधे राम्रो हुन्थ्यो कि। उहाँ बडा एक्सपिरियन्स लिडर हुनुहुन्छ नि, होइन? प्रचण्ड र बाबुरामभन्दा फरक रवि हुने आधार मैले त्यही भन्न खोजेँ। रविजीले सोधे पनि हुन्थ्यो, होइन? किनकि उहाँहरू त एकदम एक्सपर्ट लिडर हुनुहुन्छ, उहाँ त स्थापित नेता हुनुहुन्छ। उहाँहरूले त्यत्रो गर्नुभयो, होइन? त्यत्रो जनयुद्ध, जनसङ्घर्ष, यत्रो इतिहास राणा हटाएको, दुनियाँ गरेको पार्टीहरू हो, तर स्थापित किन भएन? सस्टेन किन गर्न सकेन? होइन, दिगो विकास किन गर्न सक्नु भएन? यो पार्टीले स्थायित्व किन गर्न सक्नु भएन? जनताको के अरे विकासको ग्यारेन्टी, समृद्धिको ग्यारेन्टी किन गर्न सक्नु भएन? यो त दिनु पर्थ्यो तर गर्न सक्नु भएन। त्यो के हो आखिर? यो मेन चुरो कुरो जुन तपाईँको छ नि चुरो बहसमा, त्यो कुरो पत्ता लगाउनु पर्छ र त्यो कुरा उहाँहरूसँग सोध्नुहोस्। हामी त भन्छौँ गर्नु पर्थ्यो तर गर्न सक्नु भएन। उहाँहरू यदि सत्निष्ठाले कथनी र कर्मी भन्छ नि, जो कुरा तपाईँ भन्नुहुन्छ त्यो गर्नुपर्छ, गर्न सक्नुपर्छ, त्यो सही तरिकाबाट, उचित तरिकाबाट। त्यो त उहाँहरू गर्न सक्नु भएन। उहाँहरू एकदम अहिलेको राजनीतिलाई एउटा सत्ता लिप्सा, सत्ता मात्र उ गरिराख्नु भएछ। अनि सत्ता मात्र पाएले हुन्छ र? सत्तामा बसेर आफ्नो निहित स्वार्थ पूर्ति गरेर हुन्छ र? देश र जनताको सेवा उ गर्नुपर्छ। आफ्नो छातीमा, आफ्नो के अरे शौरमा देश र जनताको उ राख्नुपर्छ, अनि मात्र हुन्छ। त्यो गर्न सक्नु भएन। त्यही कुरा रविजीमा ल्याउनु भयो, चाहे सिकेमा पनि उ गर्नुभयो। हो, रविले पनि त्यही गर्नुपर्छ। रविजीले पनि यो काङ्ग्रेस, एमाले, माओवादी जस्तै उ गर्नु भएन। उहाँहरूले पनि सबभन्दा पहिला देशलाई, जनतालाई आफ्नो छातीमा राख्नुपर्छ र आफ्नो माटोलाई बिर्सनु भएन। त्यो आधारमा उहाँहरूले गर्नुभयो भने त्यो सस्टेन हुन्छ, त्यो दिगो हुन्छ, त्यो विकास हुन्छ, त्यो एकदम कामयाबी हुन्छ। गर्न सक्नु भएन। जस्तै तपाईँको राष्ट्रिय परिचय कार्यक्रममा, होइन, थ्रेसरवाला कार्यक्रममा, होइन, त्यो बालु गिटीवालामा त्यस्तो गर्नुहुन्छ भने फेरि उहाँ पनि सस्टेन गर्न सक्नुहुन्न। हो, त्यो सस्टेनको लागि, विकासलाई दिगो गर्नको लागि, आम जनतामा विश्वास दिलाउनको लागि, आम जनतामा भर उ गर्नको लागि तपाईँ के हुन्छ, राजनीतिकमा धर्मको उ गर्नुपर्छ। राजनीतिक धर्म जो हो नि, आम जनताको सेवा गर्नुपर्छ। के अरे पेसा होइन, सेवा गरेर आम जनताको मुक्ति गर्नुपर्छ। हो, त्यो भएपछि मात्र दिगो विकास हुन्छ, नत्र हुनेवाला छैन। अब डाक्टर साहब, अहिलेको यो उपनिर्वाचनलाई मैले सरसर्ती मिनी जनमत सङ्ग्रहसँग जस्तो मानिरहेको छु, किनभने ऱ्यान्डमली हेर्दा पनि तनहु, चितवन र तराईको 12 यो त देशकै प्रतिनिधित्व गर्छ नि, यसले गर्दैन र? एकदम हो, देशकै प्रतिनिधित्व गर्दाखेरि त्यहाँका मतदाताले प्रष्ट सन्देश के दिए भने पुराना पार्टीलाई विस्थापित र नयाँ वैकल्पिक शक्तिलाई स्थापितको सन्देश देशैभरि चल्यो भन्ने चाहिँ। अब जस्तै भात यहाँले कसौडीमा पकाएको भातमा भात पाक्यो कि पाकेन भनेर जान्नलाई 1-2टा भातका सिता तपाईँले छान्दाखेरि, चेक गर्दाखेरि पुरै भात पाक्छ। हो, त्यसै गरी भातका सितासँग यो 3टा जिल्लाको निर्वाचनलाई तुलना गर्ने हो भने देशैभरिको सन्देश यही हो भन्ने कुरा पाउन सकिन्छ, होइन डाक्टर साहब? एकदम सही हो। यो अब यसले चाहिँ दिन खोजेको सन्देश के हो? पुराना पार्टी विस्थापित र नयाँ पार्टी स्थापित। अझ पुराना पार्टी सकिने या सचिने, नयाँ पार्टी चाहिँ सत्तामा बस्ने अवस्था चाहिँ अब देखिया छ। अब के साँच्चीकै काङ्ग्रेस, एमाले, माओवादी, पुराना पार्टी सकिने अथवा सचिने र यी पार्टीहरू चाहिँ ठुलो पार्टी बनेर चाहिँ देशको बागडोर सम्हाल्ने अवस्था सिर्जना भयो अथवा के हो? एउटा हिउँदले जाडो जाँदैन भने जस्तो एउटै निर्वाचन जित्दैमा यो हुने हो, एउटै निर्वाचन हार्दैमा यिनीहरू सकिने हो,
अथवा के हो डाक्टर? हो, त्यो एकदम सही कुरा गर्नुभयो। यो जनताको जन्म, जनताको जुन माइन्डेड छ नि त्योबाट बुझ्नु सकिन्छ। जुन उपनिर्वाचन हो तिनवटा एउटा सिम्बोलिक हो, त्यो एकदम साङ्केतिक निर्वाचन हो र त्यो निर्वाचनबाट यो देशको भाग्य र भविष्य र जनताको भाग्य भविष्य निर्धारण हुने हो। तपाईँ सही कुरा उठाउनु हो। यदि रविजी होइन रासोपा 3 ठाउँमा जित्यो भने यिनीहरूलाई कस्तो सकस पर्छ होइन, यिनीहरू थर्कमान हुन्छ। अनि यो जुन अहिले गठबन्धन गरेछ नि यो 7वटा 5वटा 7वटा मात्र होइन, सबै एक ठाउँ गठबन्धन हुन्छ र के गर्छ, अब रविजी हामीलाई बाँच्न दिँदैन, अब रविजी हामीलाई थेक्न दिँदैन, त्यही भएर यिनीहरू एक भएर उसको विरोधमा हुन्छ। र अहिले जुन छ नि उथल पुथल उहाँहरू गर्नुहुन्न। अहिले चुनावमा गएपछि चाहे मतलब संसद विघटन गरेर नयाँ डिस्कोर्समा गएपछि उहाँहरू थर्कमान हुन्छ, जानुहुन्न, किनकि उहाँहरू फेरि एक ठाउँ बस्नुहुन्छ सबै मिलेर। अहिले त कांग्रेस र माओवादी मेन मिलेछ होइन, भोलि त के अरे एमाले पनि मिलेर आउँछ र सबै रविजीको एगेन्स्टमा उ गरेर सरकार चलाउँ अनि हामी राम्रो उ गरौँ, सुध्रिएर आउँ, एकदम उ गरेर आउँ, नत्र सिद्धिन्छ। अनि त्यस्तो थ्रेट छ र त्यो अनुसार उनीहरू जान्छ। यदि रविजीहरू जित्न सक्नु भएन यिनीहरूलाई हाई हाई सन्चो हुन्छ, किनकि उनीहरूले राम्रो हुन्छ, ल रविजी त खत्तम भयो, अब जित्न सक्दैन, यो रासोपा केही कामै लाग्दैन, अनि जनतामा एकदम उ भर्छ। अब हामी त एकदम स्थापित भएको पार्टीको नै उ रहन्छ, बोलवाला रहन्छ। त्यो भएर त्यस्तो हुन्छ। त्यो सिनेरियोबाट तपाईँ हामीले सिक्नुपर्छ र त्यही सिनेरियो त्यो सन्देश दिइराखेको छ। रविजीको हार होइन यिनीहरूको लागि हाई हुन्छ, ऊ हुन्छ, र रविजीको जित उहाँहरूको लागि एकदम दुर्भाग्य हुन्छ, उहाँको लागि एकदम थ्रेट हुन्छ, उहाँको लागि जनताको लागि जनता त एकदम भाग्य, मैले जनता त एकदम भाग्यमानी हुनुहुन्छ होइन, जनतालाई त हो। तर एउटा कुरा छ, म तपाईँले एकदम चुरो कुरो जुन भन्नुभएछ नि, चुरो कुरो के छ, जुन अहिले देशको उथल पुथल, जुन देशको अहिले भार भैलो, जुन देशको अहिले उपनिर्वाचनको सही आएन भने म दुःखको साथ भन्छु यो देशमा बडा समस्या हुन्छ। किनकि जनता जुन उबाट भइराखेको छ नि, जस्तै के अरे तावाको माछा भुङ्ग्रोमा पर्छ नि, हो त्यस्तो नहोस्। तावाको माछा भुङ्ग्रोमा नपरोस्, त्यो स्थिति उ नआओस्। किनकि कांग्रेस एमाले माओवादीको रिभर्समा भन्नुभयो नि, तपाईँ सुरुदेखि नै यही सवाल उठाउनु भयो, त्यसको रिभर्समा रासोपा एकदम थ्रेट जस्तो हो, च्यालेन्ज जस्तो एकदम उ जस्तो उभिएछ होइन। हो त्यस्तो नहोस्। जुन जनता के अरे प्रगति सोच, प्रगतिशील विचार चाहिए, प्रगति प्रारम्भिक जान प्रारम्भिक, तर प्रतिगामी सोचमा नजाओस्, प्रतिगामी कदममा नजाओस्, प्रतिगामी उसमा नजाओस्। म त्यो उ गर्छु, त्यही भएर म दुखी छु यो उपनिर्वाचनमा त्यस्तो नहोस् र जनता फेरि त्यस्तोमा नपरोस् भने म एकदम उ चाहन्छु। जस्तो नि डाक्टर साहब, प्रारम्भिक रुझान हेर्दा त तीनवटै क्षेत्रमा पुराना पार्टी विस्थापित हुने सम्भावना देखिन्छ। त्यही त मैले भने हो, त्यो त विस्थापित हुने त एकदम प्रबल सम्भावना देखियो होइन। जस्तै दुईटामा त लगभग क्लियरै छ, तनहु र चितवनमा होइन, उहाँ 2 जना जित्नुहुन्छ। तेस्रो बारामा अब सकिन्छ कि सकिँदैन, बारामा घन्टी चाहिँ नआउने भयो, घन्टी त त्यहाँ आउँदैन जस्तो मलाई लाग्यो। बारामा चाहिँ घन्टी किन बज्न सकेन डाक्टर? ए हो र, अब यहाँ पनि तराईकै मान्छे हो, म यसको एकदम राम्रो उ गर्छु। हेर्नुहोस्, त्यो उ गर्नुभन्दा पहिला म अर्को पनि उ गर्छु। जस्तै उपेन्द्रको अहिले पनि सकस छ नि, तपाईँ भन्नुभयो नि, उपेन्द्रजी जस्तो मान्छेले जब कांग्रेस माओवादी सबले साथ दिइराखेछ भने उसलाई त बारामा किन उठ्नु पर्यो? उ त चितवनबाट उठ्नु पर्थ्यो, उ त तनहुबाट उठ्नु पर्थ्यो, बालेन शाह जस्तो काठमाडौँमा जित्दियो होइन, हो त्यस्तो गर्नु पर्थ्यो। अनि के हुन्थ्यो, गठबन्धनको उ आउँथ्यो, अनि सहभागिता समतामूलक एकता, नेपालको सब एक छ भनेर उ हुन्थ्यो होइन, न मधेसी न पहाडी न हिमाली होइन, एक हुन्थ्यो। तर त्यो त गर्न सकेन। हो तर रासोपा खरेलजी त जानुभयो, खरेलजी त काठमाडौँबाट चुनाव लडेको मान्छे जानुभयो, तर खरेलजीमा के भयो, रासोपाको तरै मैले त्यति उ छैन। तपाईँ त पहिला नै भनिदिनु भयो सङ्गठन पनि छैन, सङ्गठन त कहाँ छ र? तर त्यहाँ हावा किन चल्न सकेन? हावा किन चलेन? त्यो सबभन्दा चुरो कुरो, मेन कुरो तपाईँ उ गर्नुहुन्छ होइन। के अरे हाम्रो खरेलजी रमेशजी होइन, म रमेशजीसँग मेरो राम्रो उठबस थियो होइन, भेटघाट पनि भएको थियो। उहाँ संहिता विरोधी, उहाँ त एकदम संहिता कुनै हालतमा चाहिँदैन भन्नुहुन्छ होइन, संहिता खारिज गर्नै पर्छ। तर तराईमा के छ, सबभन्दा तराईवासीहरू मधेसीहरू त संहिताको एकदम पक्षपाती हो नि, संहितामै मर्न चाहन्छ, संहितामै बाँच्न चाहन्छ, संहितामै खेल्न चाहन्छ, रमाउन चाहन्छ होइन। अब त्यही संहिताको विरोधी रमेश खरेलजी गएपछि त एक्सेप्ट गर्छ र मान्छ र मान्दैन? हो त्यो कुरो हो कि मेन कुरो उहाँको ऊ। र अर्को अब तपाईँ त बुझिसक्नुभयो, डेमोग्राफिक ऊ हुन्छ नि, मतलब जहाँ पहाडी
बसोबास गर्ने। अब हामी त्यो पक्षको छैन, हामी अन्ध जातवाद होइन, हामी अन्ध के अरे थारूवाद होइन, न अन्ध मधेसीवाद हो, तर सबै समानता एकता हुनुपर्छ। तर त्यहाँ के भयो कि हो रमेश खरेलको सट्टामा राजसोपाले त्यहीको रैथाने कुनै मधेसीलाई होइन उठाएको भए उहाँको राम्रो हुन्थ्यो। उहाँ पनि त्यहाँ पनि एकदम रेस समात्थ्यो, स्पिरिटमा आउँथ्यो। तर उहाँले तराईमा बसेर शान्ति सुरक्षा अमन चयन कायम गर्नको लागि त महत्त्वपूर्ण भूमिका खेले मान्छे हो नि रमेश खरेल। उहाँको योगदान त थियो नि त्यहाँ। उमेश सुन्नुहोस्, तपाईँ कुनै पदमा बसेर कुनै सरकारी उसमा बसेर तपाईँ काम गर्नुहुन्छ त्यो अलग हो होइन, तर सार्वजनिक भएर के अरे लिडरको रूपमा एउटा प्रतिनिधित्वको रूपमा जानुहुन्छ भने त्यो अलग हो। त्यो कुरा बुझ्छ कि जनता त्यो हेर्छ, किनकि लोकतन्त्रमा के हुन्छ तपाईँ कति काम गर्नुहुन्छ, जनताको प्रतिनिधि बनेर कति काम गर्नुहुन्छ त्यसको गणना हुन्छ, मूल्याङ्कन हुन्छ, न कि तपाईँ सरकारी गरेर सरकारको ओहदामा बसेर सरकारको पदमा बसेर तपाईँ गएर काम गर्नुहुन्छ त्यसको मान्यता हुँदैन। त्यो त तपाईँ रुटिन वर्क गर्नुहुन्छ, रुटिन वर्क गर्नुभयो, रुटिन वर्कको त्यहाँ मान्यता हुँदैन। त्यहाँ जनपक्षीय जनताको होइन प्रतिनिधिको रूपमा काम गर्नु। प्रतिनिधि यहाँले भनेको भाषालाई सापट लिने हो, जनताको प्रतिनिधि। मधेस आन्दोलनले जन्माएको नेता उपेन्द्र यादव, उहाँ चाहिँ एउटा पार्टीको अध्यक्ष पनि हो, मधेस आन्दोलनले जन्माएको जनताको काम पनि गरेको। अझ यहाँको भाषा सापट लिने भने तराईकै रैथाने उपेन्द्र यादवले किन यति धेरै सकस पर्यो? उहाँले चाहिँ तराईको जनतालाई चित्त नबुझ्ने के काम गर्नु भएको छ, के काम गर्न सक्नु भएन। उपेन्द्र यादव त राजपापले जन्माएको एउटा नेता हुनुहुन्थ्यो, अनि त्यसमाथि काङ्ग्रेसको साथ थियो उहाँलाई, माओवादीको साथ थियो उहाँलाई, माओवादीको साथ थियो, काङ्ग्रेसको थियो, यसको साथ थियो, उसको आफ्नै ठुलो पार्टी छ, जसपाको साथ छ, लोसपाको साथ छ। किन यति सकस? तर उमेशजी मलाई तपाईँ जस्तो एकदम चङ्ख चालाक होइन, अलिक बुझ्ने एकदम एग्रेसिभ एकदम प्रगतिशील नयाँ सोच राख्ने पत्रकार मित्रले तपाईँ यो कुरा गर्नुभयो। मलाई कस्तो लाग्छ, हाम्रो गाउँतिर भन्छ कि पुढे रामायण पढ्नुभयो सीता कसको स्वास्नी थाहै छैन, हो त्यही कुरा उठाउनु भयो तपाईँ सुरुदेखि त्यही कुरा उठाउनु भयो होइन। ल यो ठुलो पार्टीहरू ट्रेडिसनल पार्टीहरू यिनीहरू मतलब उ नै भएन होइन, जसरी काङ्ग्रेस माओवादी जसरी गए त्यसै गरी गयो त्यो हो नि। त्यो तराईको त आफूलाई मसिहा उपेन्द्र मान्ने हो नि होइन, तराईको मसिहा स्थापित भएको पार्टी हो, त्यसको रिभर्समा त्यसको उसमा को आएछ जनमत हो। त त्यही भएर मान्छेहरू त्यहाँ पनि के अरे चेन्ज चाहिन्छ, त्यहाँ पनि रूपान्तरण चाहिन्छ, त्यहाँ पनि बदलाव चाहिन्छ, त्यहाँ पनि नयाँपन चाहिन्छ, हो त्यो न्यू कल्चरेसन चाहिन्छ। त्यही भएर उपेन्द्रलाई सकस परेको हो, त्यो बुझ्नुपर्छ। नत्र म भने नि उपेन्द्रजीलाई त तनहु जानु पर्थ्यो, अनि हामी मान्थ्यो हो उपेन्द्रलाई सहीमा गठबन्धनले साथ दिएछ, तर त्यो त गर्न सक्नु भएन। तनहुको नेता बन्नु पर्थ्यो, उहाँ कहाँ छोडिदिनु पर्थ्यो आफ्नो उसको लागि। उहाँ पनि हेर्नुहोस् त सुनसरी हुँदै मोरङ हुँदै अनि उहाँ चाहिँ नि सप्तरी हुँदै बारा पुग्नु भएको छ। त्यो त हो। यता सुन्नुहोस् न, उहाँहरू के भन्नुहुन्छ, म टुरिस्ट ऊ होइन रे, म त समग्र देशको नेता ठानिरहनु भएको छ। सुन्नुहोस् न, ठान्नुहुन्छ उहाँ ठानेर हुन्छ र टुरिस्ट नेता होइन। म त नेपालकै जन्मेको नेपालकै ऊ कहाँ हुन्छ, तर टुरिस्ट त हामी भन्दैनौँ, तर गेस्ट कलाकार भन्छौँ। गेस्ट कलाकार तपाईँलाई थाहा हुनुपर्ने हो। गेस्ट कलाकार के हुन्छ, हाम्रो गाउँघरमा ड्रामा भएपछि राम्रो गीत गाउने कमेडियन होइन, कुनै आर्ट छ कला भएको त्यसलाई ऊ के ल्याउनु हुन्छ होइन, ल्याइन्छ र उसँग काम गराइन्छ। त्यस्तै गेस्ट मतलब ऊ खेलाडी हुन्छ होइन, बोरो प्लेयर भन्छ नि, गेम खेल्नुहुन्छ बोरो प्लेयर मगाएर तपाईँ जित्न चाहनुहुन्छ, हो त्यस्तै उहाँ मतलब टुरिस्ट म भन्दिनँ, तर उहाँ बोरो खेलाडी जस्तो हो होइन, गेस्ट कलाकार जस्तो हो। तर बोरो खेलाडी र गेस्ट कलाकारबाट जितेर के हुन्छ, बोरो खेलाडी तपाईँ जित्दियो होइन, तपाईँको टिमलाई कसको नाम हुन्छ, उसको नाम हुन्छ, जिताइदिनु हुन्छ, तर नाम कसको हुन्छ, तपाईँको टिमको नाम हुन्छ, तपाईँको क्लबको नाम हुन्छ, हो त्यस्तो हो। त्यही भएर त्यहाँ जनता उसलाई सकस पर्नुको कारण त्यो हो। उपेन्द्रजीले सोच्नु पर्थ्यो, उहाँले बोरो खेलाडी नबनेर होइन सही उबाट गएको भए राम्रो हुन्थ्यो, उसको एकदम जय जयकार हुन्थ्यो, तर त्यो गर्न सक्नु भएन। के छ त अब एउटा चुनाव जितेर अथवा उपचुनावमा 3टा सिट जितेर राष्ट्रिय स्वतन्त्र पार्टी आउने चुनावमा आउने अबको अवस्थामा यो देशको महत्त्वपूर्ण शक्ति बन्ने यो उपनिर्वाचन हारेर गठबन्धन यानि कि काङ्ग्रेस माओवादी एमाले
जसपा जति समाजवादी पार्टी छन् यिनीहरू चाहिँ सकिने अवस्थामा पुगे हुन् अब होइन त्यही त त्यो आएर त्यो जित्यो भने होइन मैले भने नि यो 3टा सिटमा चाहिँ यिनीहरूले हात धुनु पर्यो भने के हुन्छ यो 3टा सिटमा हात धुनु पर्यो भने यो थ्रेट मात्र होइन यिनीहरूको 7औं जान्छ किनकि 3टै जित्यो भने यिनीहरू विवश भएर जुन अहिले विवश भएर चलाइराखेको छ नि अहिलेसम्म सरकार विस्तार गर्न सकिराखेको छैन अनि कहाँ गर्नुहुन्छ मत गठबन्धनको सरकार बन्नुहुन्छ त्यो विवस्थाको सरकार हो विवस्थाको सरकारलाई के हुन्छ यो म्यादी सरकार भन्छ नि म्यादी जस्तो छ नि हैन त्यो आधारमा चलाइराखेको छ हो यस्तो गरेपछि यो 3टैमा हात धुनु पर्यो भने उहाँहरू सतर्क हुन्छ तपाईँ जुन भन्नुभएको थियो नि कि त सिक्नुपर्छ कि सिधिन्छ हो यिनीहरू सच्ची हो यिनीहरू के हुन्छ अब सकिन त हुँदैन सिकिन्छ के सिकिन्छ ल है यसले यिनीहरू जित्दियो अब हाम्रो त एकदम उ भयो जनताबाट हामी कटअप भएछौँ यो सिम्बोलिक हो त्यही भएर उहाँहरू के हुन्छ एक हुन्छ र जसरी पनि अहिले यिनीहरू जुन उथलपुथल अहिले जुन गरिराख्नु भएछ नि यो ढिला सुस्ती यसले सरकारको भन्नुहोस् न 3 महिनामा 2 चोटि के अरे विश्वासको मत लिनुपर्छ मन्त्रीमण्डल पुनः यो चुनावपछि फेरि लिनुपर्छ कतिचोटि लिने हो यिनीहरूको कामै त्यो के अरे विश्वासको मत लिने हो र अनि सरकार देश र जनताको लागि काम गर्ने कहिले हो त्यो सकसबाट यिनीहरू मुक्त हुन्छ सिकिन्छ र यिनीहरू एक ठाउँमा उभिएर यो के अरे रवि र सिके राउतको एगेन्स्टमा यिनीहरू खडा हुन्छ तर त्यो गरेर पनि अब त सम्भव देखिएन चुनावमा एकै ठाउँमा आउँदा पनि हार खाए यिनीहरूले त्यही त सिक्छ यिनीहरू त्यो र पाठ सिक्छ त्यो पाठ सिकेन भने यिनीहरूको लोटिया गोल हुन्छ कमिङ चुनावमा आम जनता बुझिसक्यो डाक्टर साहब हजुर यानी लोकतन्त्रमा विश्वास मान्नुहुन्छ नि एउटा चुनाव हार्दैमा दलहरू आउने चुनावमा सकिन्छन् त यहाँलाई उदाहरण दिउँ 2064 सालमा एमाले र काङ्ग्रेसको अवस्था दयनीय थियो माओवादीको अवस्था चुचुरोमा थियो 33 र 37 सिट एमाले 33 र काङ्ग्रेस 37 सिट माओवादी कहाँ हो 120 सिट तर 70 मा जाँदै त काङ्ग्रेस र एमाले ठुला पार्टी पनि माओवादी झर्यो 74 मा आउँदा त एमालेको बैशाखी टेकेर माओवादीले चुनाव लड्नुपर्ने अवस्था आयो अहिले 79 मा आउँदा माओवादीले काङ्ग्रेसको बैशाखी टेकेर चुनाव लड्दा 32 सिटमा झर्यो भनेपछि हार जित त लोकतन्त्रमा सामान्य होइन हेर्नुस् हार जित हुन्छ समय सापेक्ष जनताको मनोभावनाबाट हुन्छ हैन जनताको मनोभावनाले के गर्छ जनताको जनमतले के गर्छ हैन अभिमतले के देखाउँछ जनताको मन जसले जित्छ जनतालाई विश्वास गर्छ डेमोक्रेसीमा जसले उ गर्छ खेल्छ र डेमोक्रेसीबाट जनतालाई खेलाउन चाहन्छ त्यो अगाडि बढ्छ र गरेन भने यो गठबन्धन ठगबन्धन गरेर चल्छ र चल्दैन हो त्यही भएर जसले जनताप्रति आस्था राख्छ जनतालाई विश्वास दिलाउँछ जनताको मन जित्छ र जनपक्ष काम गर्छ ऊ अगाडि आउँछ चाहे चुनाव होस् 1 वर्ष कि 2 वर्ष हरेक उसमा होस् त्यो जनता यहाँको दृष्टिकोणले के देख्छ भने काङ्ग्रेस एमाले माओवादी हजुर विद्यमान अवस्थामा यी नयाँ पार्टीसँग सङ्घर्ष गर्दै यिनीहरूले जितेर अगाडि जाने अवस्था हुन्छ कि हुँदैन होइन त्यही त मैले भने त्यो सिकेर यिनीहरू राम्रो तरिकाबाट जुन राम्रो तरिका त भनिरहेछन् त डाक्टर साहब के गर्नु पर्यो राम्रो तरिकाबाट जनतालाई उ गर्नु पर्दैन तपाईलाई मैले एउटै इक्जाम्पल दिएँ नि यसले कम्तामा जनतालाई तपाईँ के अरे महँगाई कम गर्नुपर्छ भ्रष्टाचार कम गर्नुपर्छ किन सक्दैन त यिनीहरू किन सक्दैन त्यही त कुरो छ यहाँ किन सक्दैन गर्नुपर्ने प्रचण्डजी जस्तो यस्तो डाइनामिक लिडरले गर्न नसक्नु यो त दुर्भाग्य हो नि नेपालीहरूको उहाँ जस्तो मान्छेले जो श्रमजीवी सरबराहको नेतृत्व गर्ने त्यत्रो जनयुग चलाएको मान्छे गर्न सक्नु पर्थ्यो होइन प्रचण्ड कहाँ चुके होइन त्यही त किन गर्नुहुन्न यो सबभन्दा ऊ हो किन गर्नुहुन्न उहाँहरूको म त प्रचण्डजीसँग नजिकको ऊ गरेको मान्छे पनि हो होइन प्रचण्डजीले त गर्न सक्नुपर्छ तर किन गरिराख्नु भएको छैन म त यही कुरामा एकदम दुःखी म त उहाँको साथीहरू उहाँको पार्टीको धेरै साथीहरूले भन्छु यार तपाईहरु कम्तामा प्रचण्डजीले त्यो बल दिनुस् न कि तपाई गर्नुस् कम्तामा भ्रष्टाचार किन रोक्या छ होइन त्यो गर्नुहुन्न किन अब त्यो त उहाँको कुरो हो किन गर्न न प्रचण्डले गर्छन् न देउवाले गर्छन् न ओलीले गर्छन् न माधवले गर्छन् किन गर्न सक्दैनन् यिनीहरूले त्यही त यिनीहरू किन गर्दैन यसको मतलब छ उहाँहरू सत्ताको उ मात्र गर्नुहुन्छ त्यो गरेपछि के हुन्छ डन माफियाले जुन छ नि बिचौलियाहरूको जगजगी छ सिन्डिकेटबाट पार्टी चलिराखेको छ सत्ता तपाईं दुनियामा डेमोक्रेसीमा के हुन्छ जनता बलियो हुन्छ हैन जनता अस्ट्रङ हुन्छ जनताको उ हुन्छ जनताद्वारा जनताको शासन जनताले गर्छ तर यहाँ त्यस्तो छ र यहाँ कसले गर्छ डन माफिया सिन्डिकेटबाट चल्छ अनि कहाँ गर्न दिन्छ उनीहरू गर्न दिन्छ तपाई अहिले त्यो मिटर ब्याजीको कुरा मैले भने नि मिटर ब्याजी कसले गरिराखेछ
आम शोषी जनताले तपाईँ गर्न सक्नुहुन्छ, म गर्न सक्छु, गर्न सक्दिनँ, किनकि हामीलाई मानव धर्मको पनि हुन्छ, राजनीतिको पनि हुन्छ, हामी कुनै हालतमा गर्दैनौँ। तर डन माफिया उसँग छ, राजनीतिसँग एफिलिएटेड छ, उनीहरू गर्छ, किनकि उनीहरूसँग शान शौकत मान मर्यादा सब छ, साम दाम दण्ड भेटको एकदम ऊ छ, उनीहरू त्यो आधारमा गर्छ र जनतालाई मारिराखेछ, घर बर्बाद गरिराखेछ। तर कसैले बोल्न सक्दैन, अहिले बोल्नु पर्थेन। म त सबभन्दा प्रचण्डजीलाई सबभन्दा राम्रो काम गरेको भए, अहिले उहाँ यसको मिटर ब्याजीको लागि कदम उठाइदिएको भए उहाँको जयकार हुन्थ्यो, आम जनता ऊ हुन्थ्यो कि हो सही यो सर्वहारा श्रमजीवी मजदुरको ऊ नेता हो र आम मतलब शोषित पीडितको नेता हो। तर खोइ गर्न सक्नुहुन्न, किन गर्न सक्नुहुन्न? उहाँसँग के छैन, के हुँदैन? मिटर ब्याजीमा कारवाही गरेपछि मिटर ब्याजीलाई दोषी ठहराएर उसलाई दण्ड सजाय दिएको भए जसले पनि खुस हुन्थ्यो। तर गर्न सक्नुहुन्न, गर्नुहुन्न, किन? म त हजारौँ सयौँ माओवादी साथीहरूलाई भन्ने गर्छु, तपाईँहरू यो काममा प्रचण्डजीलाई, तपाईँ आफ्नो पार्टीलाई, यो सरकारलाई एकदम बल दिनुहोस्, दम दिनुहोस् र उहाँहरूलाई गर्न उत्तेजित गर्नुहोस्। तर गर्नुहुन्न। अब गर्नुहुन्न, यसको औषधि के छ भन्नुहोस् न? राम राम भन्ने हो बस, अरू के थाप्न बस ये हो। यसैको लागि तपाईँ जुन भन्नुभयो नि, नयाँ डिस्कोर्स, नयाँ रूपान्तरण, नयाँ उचाइ। तपाईँ अब कता त? तपाईँ कता? तपाईँ स्वतन्त्र पार्टीमा जाने हो अथवा सीके राउतको पार्टीमा जाने हो अथवा यी पुरानै पार्टीमा? अब त डाक्टर साहब रोज्ने बेला, चुन्ने बेला, छान्ने बेला हो नि त डाक्टर। कति राजनीतिक विश्लेषक भएर यहाँको रोजाइमा को होइन? यसको लागि म तपाईँले धन्यवाद दिन चाहन्छु, किनकि तपाईँ म प्रति एकदम ऊ हुनुहुन्छ होइन। यो अनुराग जुन देखाउनु भएछ नि, होइन डाक्टर साहब तपाईँ के गर्नुहोस्, तपाईँ पनि राजनीतिक सिनमा आउनुहोस्, तपाईँ जस्तो ऊ गर्नुहोस्। अब म त राजनीतिक कार्यकर्ता हुँ, राजनीतिक पछि लाग्ने होइन, म त ऊ हुँ, तर म मतलब राजनीतिक गर्ने मान्छे नै हुँ। म बिजनेस व्यापार आफ्नो गर्ने होइन, म पेसा गर्ने मान्छे होइन, म सेवा गर्ने मान्छे हुँ। राजनीतिकबाट सेवा गर्छु होइन, त्यसको लागि गर्छु। तर म जो गरिराखेको छु, म वाच गरिराखेको छु, म पनि अहिले ऊ गरिराखेको छु। तर यो आत्म समर्पण गरेर तराईमा घन्टी बजाउनु पर्यो नि त डाक्टर साहब, घन्टीको हावा चलेन। ए उमेशजी, त्यही त म भन्छु। सुन्नुहोस् न, म तपाईँको च्यानलबाट म यति बोलिराखेको छु, तपाईँ मलाई जुन ऊ दिनुभएछ, म त बोलिराखेको छु होइन। म यस्तै तरिकाबाट हरेक च्यानलमा हरेक ऊबाट बोलिराखेको छु। म जस्तो मान्छे यदि देशको खाँचो छ, कुनै पार्टीको खाँचो छ, जनताको ऊ छ भने म ताल ठोकेर आउन सक्छु। तर त्यो त दुवैतर्फा हुनुपर्छ नि। के गर्नु कार्पेट बिछाइदिनु पर्यो रविले? ओहो अरे यार, म जनवादी मान्छे, म यस्तो ऊ मान्छे, म रातो कार्पेटको त्यस्तो ऊ मान्छे होइन। जनवादी मान्छे अट्छ रविको पार्टी होइन? किन अट्दैन? मजासँग अट्छ नि। जो जनताको कुरा गर्छ, जनपक्षीय कुरा गर्छ, देशको ऊ गर्छ, त्यो त जनवादी हो नि। त्यसो भए नि डाक्टर साहब, यहाँ धेरै मान्छेले आकलन गर्छन् क्या, अब काङ्ग्रेस, एमाले र माओवादीमा भीषण र भयानक पहिरो जान्छ। जुन मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टी रोज्नेछन्, साना कार्यकर्तादेखि ठुला नेतासम्म, जसरी डाक्टर सोर्डिङ वागले छोडेर गए, त्यसै गरी काङ्ग्रेस, एमाले र माओवादी भित्रका ठुल्ठुला नेताहरू पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदैछन्। तपाईँ पेचिलो कुरा उठाइदिनु हो। हेर्नुहोस्, राम्रो गर्नुभयो। जनता के हुन्छ? आम जनता मुक्ति चाहन्छ होइन, आम जनता स्वराज चाहन्छ। त्यसको लागि जस्तो सुकै टुल्स प्रयोग गर्न सकिन्छ होइन, जस्तो सुकै ऊ के अरे साध्य ऊ गर्न सकिन्छ, मान्छे गर्छ। हो, त्यो आधारमा यदि रासोपा, रवि लामिछानेको नेतृत्व र रासोपा पार्टी राम्रोसँग स्थापित भयो भने मान्छे जान्छ। यसमा दुई मात्रै छ, कसैले रोक्न सक्दैन। तपाईँ जुन भन्नुभयो नि, म त बुझिरहेको छु, हेरिरहेको छु। तपाईँ जुन भन्नुभयो नि, मधेसमा तपाईँ घन्टी बजाइदिनुहोस् न होइन, हो त्यो पनि चान्स छैन भने होइन। मान्छेहरू एकदम उत्तेजित भइराखेका छन्, मान्छेहरू खोजिराखेका छन्। र मधेसमा पनि तराईमा पनि रविको के आह्वान छ, रविको उद्देश्य के छ, रवि के सोचिराखेको छ मधेसमा? घन्टी बजाउन चाहनुहुन्छ भने, राम्रो उसँग आयो भने तराईको ऊ पनि घन्टी बजाउँछन्। हो, त्यो सोचिराखेका छन्, ऊ गरिरहेछन्। त्यसमा त्यसको एउटा म पनि अभियन्ता जस्तो मतलब तपाईँ पनि जान चाहनुहुन्छ? सोचिराखेको छु, गरिरहेको छु। कहीँ त कहीँ जानुपर्छ कि त आफै गर्न सक्नुपर्छ। तपाईँ मलाई सधैँ त्यही भन्नुहुन्छ, तपाईँ आफै पार्टी खोल्नु। आफै पार्टी खोलेर काम लाग्दैन, किनकि हेरिसक्नुभयो होइन, सबैले ऊ हुँदैन। जसको राम्रो सही ऊ हुन्छ, सबै टिम मिल्नुपर्छ, हरेक चिज मिल्नुपर्छ, आर्थिक ऊ हुनुपर्छ। अब काङ्ग्रेस र कम्युनिस्टमा मान्छे जमेर बस्छ कि भीषण पहिरो? यो प्रचण्डले यो उपनिर्वाचनले त देखाइदियो नि होइन। यो
उपनिर्वाचनले जुन देखायो नि रिजल्ट होइन र जुन अनुपातमा र उसमा देखाएछ त्यसबाट त क्लियर हो नि आम जनता मुक्ति चाहन्छन्, आम जनता रूपान्तरण चाहन्छन्, आम जनता नयाँ डिस्कोर्स चाहन्छ, आम जनता विकल्प चाहिरहेको छ, नयाँ सोच, नयाँ विचार, नयाँ दर्शन, नयाँ नेतृत्व जसले देश र जनताको मुक्तिको लागि उ गर्छ आम जनता उसको पछाडि लाग्छ। त्यो काङ्ग्रेस र एमाले र माओवादी र के जसपा दुनियाँको त्यो हाम्रो भन्छ नि त्यो आइमाईहरू सिन्दुर लगाउँछ नि होइन, सिउँदोमा सिन्दुर लगाएर आफ्नो ऊ मान्नेवाला छैन। अब जो देश र जनताको जनपक्षीय काम गर्छ उसको पछाडि लाग्छ। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य देख्नु चाहिँ टिकाउ हुन्छ यो होइन? टिकाउ त सुरुमा पनि यस्तो भेलगाडी त आइरहेको छ। कतिपयले भन्छन् यो पार्टीको सिद्धान्त पनि छैन, विचार पनि छैन, यो पार्टीको रोडम्याप के हो, डेस्टिनेसन कहाँ हो, खाली चाहिँ मान्छेलाई चाहिँ उत्तेजित बनाएको छ, यो पार्टीमा भविष्य छैन, अर्को 5 वर्षसम्म यो पार्टी नै रहँदैन भन्नेहरूले के भन्नुहुन्छ? यो उमेशजी कुन पार्टीको सिद्धान्त दर्शन र उसको मेनिफेस्टो हेर्नु हो? मेनिफेस्टो अनुसार काम गरिराखेको छ। मेनिफेस्टो अनुसार काम गरेको भए काङ्ग्रेसले त बिपीको समाजवाद मान्थ्यो। बिपीको समाजवाद के हो? यहाँको माटो, नेपालको माटोलाई हातमा लिनुपर्छ र सोच्नुपर्छ, आम जनताको मुक्तिको लागि काम गर्नुपर्छ। गरियो त? गरे छैन। कम्युनिस्टको सिद्धान्त के हो? श्रमजीवी सरवालाको अधिनायक अनुसार काम गर्नुपर्थ्यो। गरिराखेको छ। मरिराखेको छ मिटर ब्याजीहरू, घरको घर बर्बाद भएछ। कसैले उ गरेछ? गएछ एकचोटि भन्न, तपाईँहरू त जानुभयो होला, तर कसैले सुन्नेवाला छैन। हो त्यो सिद्धान्त दर्शनको कुरा छोडिदिनुहोस्। एउटै सिद्धान्त, नेपाल माता, नेपाल राष्ट्र आफ्नो छातीमा राख्नुपर्छ र आम जनताको मुक्तिको काम गर्नुहोस्। त्यो नै हो सबभन्दा ठुलो एकदम धर्म, त्यो नै हो सबभन्दा एकदम चरित्र। मैले डाक्टर साहबको हृदयमा डाक्टर सीके राउतको पार्टी कि रविको पार्टी? त्यसमा मलाई उ नगर्नुहोस् न, अप्ठ्यारो नपार्नुहोस्। होर्न बजाउने कि डाक्टर साहबले घन्टी बजाउने? उमेशजी डाक्टर साहब यसलाई सुन्नुहोस्, त्यसमा मलाई उसमा नपार्नुहोस्। प्रचण्डजी जस्तै सकसमा मलाई नपार्नुहोस्, उसको सरकारमा सकस पारे जस्तै होइन। अब त्यो समयले बताउँछ, उमेशजी समयले बताउँछ। ऊ भएपछि म तपाईँलाई एकदम इन्फर्म गर्छु, तपाईँलाई एकदम राम्रोसँग उ गर्छु र म एकदम सही तरिकाबाट होइन तामझामको साथ उ गर्छु। अब त्यो पनि हेर्नुहोस्। म त्यही सीके राउतको पार्टी र रविको पार्टी हजुर जसरी डाक्टर साहबले एउटा उदाहरण दियो है, बर्खामा त हुन त यहाँ तराईको मान्छे पर्नुभयो, पहाड पनि घुम्नुभयो होला नि? एकदम स्योर। बर्खामा त हिउँदमा कहिले पनि नभएको यहाँ खोला थियो र भन्ने ठाउँमा पनि गडगडाउँदै छङ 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 गर्दै खोला नाला आउँछन् के पानी पर्दा। एकदम सही हो, सही। तर जब हिउँद लाग्छ कमिला हिँड्ने ठाउँ हुन्छ। तर नारायणी नदी छ नि, चाहे बर्खा होस् चाहे हिउँद होस्, नारायणी नदी आफ्नै तालमा छ। आवाज पनि छैन, गडगडाहट पनि छैन, ऊ आफ्नै तालमा छ। भने रविको पार्टी नारायणी नदी हुन्छ कि त्यसै पहाडमा बर्खा लाग्दा पानी पर्दा बग्ने छङछङ बग्ने छहरा हुन्छ? के हुन्छ डाक्टर? यस्तो सुन्नुहोस्, हेर्नुहोस्, रवि र सीके दुईटैको पार्टी यो त सुन्नुहोस्, नदी र पार्टीमा फरक हुन्छ होइन। नदी त एउटा प्रकृतिको ऊ हो, त्यो हुन्छ कहीँ जहाँ पनि हुन्छ। तर पार्टी के हुन्छ, एउटा विचारमा, एउटा इथिक्समा, एउटा परिवर्तनमा, एउटा नयाँ जोस जागरमा ऊ हुन्छ होइन। देश बनाउने चेष्टामा हुन्छ। नदीलाई त त्योसँग मतलब हुँदैन। नदीलाई के हुन्छ, बग्छ गयो सिद्धि होइन। नयाँ नदी पनि ऊ हुन्छ, आफ्नो बनाउँछ जान्छ। तर बर्खामा त नदीको भैँस आउँछ, ठिक छ, खरे आउँछ, त्यतिखेर हुन्छ, त्यो एकदम तत्काल क्षणिक हुन्छ होइन। त्यो आफ्नो रूप देखाउँछ, फेरि शान्त हुन्छ। तर यो पार्टी त्यस्तो होइन। यसमा मानवको मस्तिष्क लागेको हुन्छ, मानवको विचार लागेको हुन्छ, दर्शनबाट प्रेरित हुन्छ, सङ्गठनको शक्ति हुन्छ, आम जनताले विश्वास गर्छ अनि मात्र हुन्छ। आम जनताले विश्वास गर्यो भने खरे तपाईँ भन्नुहुन्छ जो पनि हुन्छ नि होइन। त्यस्तो हुनुपर्छ। तपाईँलाई थाहा छ, हामी बाबाधाम जान्छौँ होइन, देवघर भन्छ, त्यहाँ सुल्तानगञ्ज, त्यो ठुलो कुनै ऊ होइन, तर त्यहाँको जल लिएर बाबाधाम जानुपर्छ। त्यो सानो एउटा ऊ हो, तर त्यसले मान्छ, त्यो भ्यालु दिन्छ। हो त्यस्तै खडेन भन्नुहोस् न यो पार्टीलाई, मानव मस्तिष्कलाई। 5 वर्षपछि पनि यस्तै रहन्छ होइन, त्यो जानुपर्छ, लाग्नुपर्छ। अब यो त एउटा रविजी त एउटा नाम हो होइन, तर रविजीको ऊ मात्र होइन। यो राजसपा जुन छ नि, चाहे सीके राउतले जुन एउटा स्लोगन ल्याएछ, जुन एउटा उभार ल्याएछ, जुन एउटा परिवर्तनको ऊ ल्याएछ, जुन एउटा सेवाको भाव ल्याएछ, त्यो त एउटा भावबाट जान्छ। त्यो त सदा सदा रहिरहन्छ। कुनै न कुनै रूपमा त्यसलाई कसैले लान्छ। रविजी मात्र एउटा पात्र यो प्रवृत्तिको रूपमा जानुपर्छ। कसैले छेकेर हुँदैन। विस्फोट भयो, एकदम विस्फोट, एकदम उग्र रूपमा आउनुपर्छ, जानुपर्छ। त्यो देशको लागि आवश्यकता हो। जति बेला रवि लामिछानेको पार्टी अथवा सीके राउतको पार्टीले हजुर यो चाहिँ
जुन किसिमको रुझान प्राप्त गर्ने अवस्था बन्दै थियो, चुनाव हुँदै थियो, रुझान के आउँछ थाहा थिएन, तर प्रारम्भिक अवस्थाहरू देखिँदै थियो। काठमाडौँमा प्रचण्डले भाषण गरेर अब हामी फेरि पुरानो नेकपामा फर्किन्छौँ, फेरि हामी कम्युनिस्टहरू एक ठाउँ हुन्छौँ भनेर प्रचण्डले भनिरहेको थिए। के प्रचण्डहरूलाई एक ठाउँमा आउने आपतकालीन अवस्था सिर्जना गर्दै हो नि? सही हो नि, तपाईँ जुन भन्नु सकिने कि सिकिने होइन, अब सकिने स्थिति देखायो नि। अब तिनटै उसमा उनीहरू जित्दियो भने उहाँहरू सकिने स्थिति हो, त्यही भएर अब सिकिनुपर्छ। अब सिकिने कसरी? अब यत्रो 5 दल 7 दल 10 दल बनेर सरकार चलाइरहेको छ, त्यसको हालत त्यो छ। अब पार्टीमा पनि त्यही हो, अब सबै मिलेर एक गर्नुपर्छ। अब कम्युनिस्टको त उ छँदैछ, कम्युनिस्टहरू एक ठाउँमा आएर नेता मात्रै आएर हुन्छ कि जनता हुनु पर्यो नि त भने कम्तामा तिनीहरू त अब गर्नुपर्छ। त्यो गरेन भने उनीहरूको त हैसियतै उ हुन्छ, उनीहरूको प्रेस्टिजै डमाडोल हुन्छ। हो, त्यसको लागि अब उनीहरूको नारा एउटै छ, एक हुनुपर्छ, अब जानुपर्छ, एक भएर मात्र। तर तिनीहरू सच्चिन्छौँ हामी भन्दै जनताले सच्चाइ दिइसके तलैबाट होइन, त्यही त हो, त्यही सच्चिने उ गरेर जनताले सच्चाए क्या, नेता सच्चिएनन्, जनताले सच्चाइ दियो। अब जनता सच्चिए, जनताले त थ्रेट गर्छ, जनताले रिजल्ट हामीले जनताले बिगारे भन्थ्यौ नि मत हालेर यी पार्टीहरूलाई। जनताले सच्चाइ दियो त तलबाट। ठिक, तपाईँ राम्रो कुरा उठाउनु हो। राजनीति यो देशको स्थिति बिगार्नेको यही ठुला पार्टीहरू हो नि, यही ठुला नेताहरू हो नि, होइन? यही मेन आफूलाई एकदम म नै हुँ भन्ने गर्ने ऊहरू हो नि, हो, यिनीहरूले त बिगारियो। अब जनताले के गर्छ? यसको सजाय त दिन्छ, यसलाई सच्याउने मात्र गर्दैन, सजाय पनि दिन्छ। त्यो सजाय र सच्याएको काम यो हो। यदि सुध्रिएन भने ल है, यो उपनिर्वाचनमा 3वटामा त यस्तो हामी उ गरेछौँ, सच्याएछौँ, र पनि तिमीहरू सुध्रिएन भने यो भन्दा पनि तिमीहरूको बदतर हाल हुन्छ। हो, त्यो सिक्नुपर्छ। भने कांग्रेस कम्युनिस्ट एक ठाउँमा आए पनि यी पार्टी नसक्ने अवस्था पो देखियो त। त्यही त मैले भने, अब त्यसबाट पाठ सिक्नुपर्छ। अब कम्युनिस्ट मात्र होइन, म त भन्छु कम्युनिस्ट र कांग्रेस पनि एक हुनुपर्छ, मिलेर जानुपर्छ, अनि मात्र उहाँहरू थेक्न सकिन्छ, नत्र थेक्नेवाला छैन। जनताले त्यो सजाय दिन्छ र जनताले त्यो उ गरिसकेछ, र अब उनीहरू त्यो पाठ सिक्नुपर्छ। अब सिकेन भने त म प्रचण्डले केही दिन अगाडि परिवर्तन उल्टिने खतरा छ भने अहिले यस्तो खतरा स्थिति आइसक्यो। डाक्टर साहब, के हो प्रचण्डले परिवर्तन उल्टिने खतरा हेरिसक्नुभयो? उहाँहरूको त के हुन्छ, अब एक्सपर्ट त्यत्रो जाने बुझेको होइन, हरेक उबाट एङ्गलबाट आउँछ नि न्युजहरू, समाचारहरू, विषयवस्तु स्थिति बुझेर त्यस्तो गर्नुभएछ। अब डाइरेक्ट यस्तो हुन्छ भन्नु त मिलेन। अब तपाईँ सही भन्नुभयो नि। अब यो स्थिति आएपछि, यो सिनारियो आएपछि, अब के अरे हाम्रो सिकेजी त सरकारबाट उ गरिसक्नु भएछ, सरकारबाट छोडेपछि तपाईँ संविधान कस्तो बनाउनु भएछ थाहै छ। सबले भन्थ्यो कि अब 2 वर्ष हामी ढुक्क भएर बस्छौँ, सरकारलाई के हुँदैन, तर 2 महिनामा 3 महिनामा 2 चोटि के अरे समर्थन लिनु पर्यो। अब रविजीले र सिकेजीले उ गरिदिएपछि फेरि समर्थन लिनुपर्छ, त्यतिखेर के हुन्छ? हो, त्यही भएर प्रचण्डजी त्यो कुरा भन्नुभएको हो। अनि प्रचण्डले चाहिँ परिवर्तन उल्टिने खतरा देखे। हजुर, होइन? राजा ज्ञानेन्द्रको सन्देश पनि आएको थियो दलहरूप्रति, धोकाको कुरा भयो भनेर। अनि दलहरूले चाहिँ धोकाधडीको राजनीति गरे, कुरा नारा दिए, अर्थतन्त्र ध्वस्त पारे। कतै राजाले भनेको कुराले प्रचण्ड झस्किएका हुन्, अथवा साँच्चीकै यो 3टा निर्वाचन क्षेत्रमा विद्यमान दलहरूको विकल्पमा नयाँ पार्टीहरू आउँदा यो व्यवस्था नै पल्टिने अवस्था देखेर प्रचण्ड बोलेका हुन्। व्यवस्था के हुन्छ? तलमाथि हुन्छ। राजालाई पनि नकार्न सकिँदैन, एउटा शक्तिको रूपमा छ नि, स्थापित छ। जे होस् होइन, जनताको नासो जनताले फर्काइदिनु हो, जे होस्, तर आफूलाई त उ गरिराखेको छ। जनता जे सुकै होस् न, केही न केही जनता त उसको पछाडि पनि छ। दुर्गाजीको ऊ पनि छ, होइन? अब दुर्गाजीको छ, उहाँको छ, यता कम्युनिस्टहरू के अरे विप्लवजीहरू पनि एकदम राम्रो उद्धि राख्नुभएछ। हिजै उहाँहरूको एकदम त्यो राम्रो, अब विकल्पको उमा हामी आउँछौँ, होइन? अब नयाँ जनवादबाट, नयाँ के अरे समाजवाद, वैज्ञानिक समाजवादबाट उ गर्नुपर्छ, अनि मात्र हुन्छ, होइन? अब त्यस्तो उ छ। प्रचण्डजी स्वयं भन्नुभएको थियो, किनकि उहाँ टीआरसी को उसमा हामी पनि आन्दोलनमा जानु। यस्तो स्थिति आएपछि के हुन्छ कि यहाँ तपाईँलाई एउटा थाहा हुनुपर्छ, मास हिस्ट्रिया भन्छ कि एउटा शब्द, होइन? मास हिस्ट्रिया भएपछि के हुन्छ, त्यहाँ मान्छे मानवको मस्तिष्क काम गर्दैन, सबको त्यस्तो उथल पुथल हुन्छ, जे पनि जे गर्न सकिन्छ। त्यो स्थिति भयो भने के हुन्छ? हो, यही स्थिति यहाँ पर व्यवस्था पल्टिने अवस्था। यो स्थिति भएपछि जे पनि हुन सक्छ, व्यवस्था पल्टिन सकिन्छ, नयाँ समीकरण बन्न सकिन्छ, नयाँ ऊ एउटा रूपमा उदाउन सकिन्छ, त्यो पनि हो।
कता जाँदैछौँ त हामी? होइन, त्यही त मैले भने त्यो सम्भावना त्यस्तो छ, यथास्थितिमा रहँदैन, यथास्थितिमा रहँदैन। यो स्थितिमा तपाईँ पनि राख्न चाहनुहुन्न, म पनि चाहँदिनँ। आम जनता चाहिरहेको छैन हो, नयाँ जनता रूपान्तरण चाहिरहेको छ, नयाँ ऊ चाहिरहेको छ, नयाँ सिराबाट नयाँ ऊबाट देश र जनताको सेवा गर्ने ऊ होस्, त्यसको लागि ऊ गरिरहेको छ। हस् डाक्टर साहब, म यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। होस्, धन्यवाद उमेशजी, नमस्ते। हस् हस्।